म ठोकेर भन्छु, मलाई कुनै लोकतन्त्र चाहिँदैन, मलाई बोल्न पनि दिनु पर्दैन, मलाई यो भोट हाल्न पनि दिनु पर्दैन, मलाई मौलिक अधिकार पनि चाहिँदैन, तर यो देशलाई सुखी र समृद्ध बनाउनुस् न। त्यति भए सबैको माग पुरा हुन्छ। अहिले त 20 सिटको यो एउटा भ्रम छ माधव नेपालको, तर भोलि साँच्चै एक्लै प्रतिनिधि सभाको चुनावमा जाने हो भने माधव नेपालको 1 सिट पनि आउँदैन प्रतिनिधि सभामा। राष्ट्रिय पार्टी पनि बन्दैन माधव नेपालको। कमल थापाहरू एमालेमा प्रवेश गरिसकेका हुन्। संसद विघटन गर्ने पनि देउबा, राजामा लगेर जिम्मा लाउने पनि देउबा, यही राजा ठिक भन्ने पनि देउबा। राजा देउबाले पदको लागि कुनै काम देउबाले नगर्ने कुनै काम छ भन्न सकिँदैन। माओवादी केन्द्र जसको नेतृत्व प्रचण्डले गर्नुभएको छ त्यो ठुलो पार्टी बन्ने कुनै सम्भावना छैन, छँदै छैन। साँच्चै केपी ओलीलाई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पराजित गर्नको लागि गर्ने हो भने, ल उहाँहरूले भने जस्तै प्रतिगमनलाई पराजित गर्ने हो भने उहाँहरू सबैजना मान्छेले चाहिँ रुखमा भोट हाल्न तयार हुनुहुन्छ। यहाँ नेपालमा भएको कुशासनको लागि, नेपालमा भएको भ्रष्टाचारको लागि, यो नेपाललाई कङ्गाल बनाउने मार्गमा लानको लागि, यहाँ बेरोजगारी उत्पादन गर्नको लागि, यी विषयको लागि, यति मात्रै होइन जस्तो खोला नदी नालामा राष्ट्रघात पनि भएको छ, यी विषयहरूमा त नेपाली काङ्ग्रेस जिम्मेवार छ। कमल थापाको राजनीति सकिएको छ। उनको देशभरिबाट उनको पार्टी चुनावमा लड्ने हो भने उम्मेदवार नै पाउँदैनन्। हिजो शेरबहादुर देउवाले टाउकाको मोल तोके यिनी प्रचण्ड बाबुरामहरूको, आज प्रचण्ड बाबुरामहरू चाहिँ शेरबहादुर देउवाको पाउ परेर चाहिँ प्रधानमन्त्री भइदिनुहोस् भनेर आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो हरकत गरेका छन्। तिनीहरू अवसरवादी होइनन्, त सबै अवसरवादी छन्। अवसरवादी को छैनन्? यहाँ अवसरवादी को चाहिँ छैन भन्नुहोस् न। ठुलै द्वन्द्व हुन्छ अनि ठुलै मारपिट चल्छ, ठुलै हानथाप चल्छ। त्यसले गर्दाखेरि त्यही सिट नपाउने, अवसर नपाउने कारणले गर्दाखेरि गठबन्धन भत्ताभङ्ग हुन्छ। राप्रपा प्रतिको अहिलेको आकर्षण चाहिँ यी भइरहेका पुराना ठुला पार्टीहरूप्रतिको विकर्षणले गर्दा भएको हो। यिनीहरूको असक्षमताले गर्दाखेरि, यिनीहरूको नालायकपनले। त माओवादीको 45-50 सिट छ, त्यो माओवादी केन्द्रको त्यो सिट पनि कायम हुन सक्दैन। त्यो सिट यदि उहाँहरूले सुरक्षित राख्न सक्नु भएन यदि भने त राजनीति नै कोल्याप्स हुने अवस्था। राजनीति उहाँहरूको पार्टी नै कोल्याप्स, लगभग पार्टी त कोल्याप्स भइसक्यो। देउबालाई केवल सत्ता चाहिएको छ, देउबालाई सत्तासँग मात्रै मतलब छ। नेपालको राजनीतिक दलहरू कुनैमा पनि विचार, सिद्धान्त, निष्ठा, आदर्श, राजनीतिक दर्शन भन्ने कुरा कुनै दलमा पनि छैन। नेपाली जनताले ल ठिक छ एउटाको विरुद्धमा अर्थात् अर्को विकल्पमा भोट हाल्न ठाउँ नदेखेदेखि त भोट नहालिकन बस्न त सकिन्छ नि। नेपाली जनता पनि जसले नदी नाला बेचेका छन्, जसले राष्ट्रघात गरेको छ, जसले उद्योग धन्दा बेचेको छ हो, पटक पटक तिनीहरूलाई नै फेरि अनुमोदन गर्छन्। पार्टी भनेको साधन हो, त्यो साधनमा टेकेर हामी साध्यमा पुग्ने हो। पार्टी नै साध्य होइन। एउटा दलको सदस्यतै लिनु चाहिँ हाम्रो जीवनको लक्ष्य पुरा हुने होइन। 40-50 लाख मान्छे, 50-60 लाख मान्छे त विदेशमा गएर चाहिँ रगत पसिना बगाउनु पर्यो। त्यतातिर कसैले सोचेन, खालि डेमोक्रेसी भनेका छन्, मौलिक अधिकार भनेका छन्। नागरिकको अधिकार के हो भन्ने कुरा नागरिकले पनि बिर्से। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। स्थानीय निर्वाचनको मिति नजिकै छ। वैशाख 30 गते स्थानीय निर्वाचन हुने मिति सरकारले घोषणा गरिसकेको छ। निर्वाचन आयोग लागिसकेको छ, तर निर्वाचन हुने कि नहुने भन्ने सन्देह पैदा भएको छ। एक थरीले राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौलले गर्दाखेरि अहिले परिवर्तनकामी भनिएका शक्तिहरूलाई अलिकति डर पैदा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कतै ठुलो शक्ति बनेर आउने त होइन, त्यो उभारले कतै यो परिवर्तन धरापमा पर्ने त होइन भनेर सोचिरहेका छन् भने एक थरी चाहिँ विप्लवलाई पनि चुनावमा सहभागी गराउने नाममा कतै चुनाव सर्ने त होइन। विप्लव प्रकाण्डले बालुवाटार पुगेर प्रधानमन्त्रीसँग छलफल गरे, गृहमन्त्रीसँग छलफल गरे, हामी पनि चुनावमा भाग लिन्छौँ भनिरहेका छन्। यसको अर्थ सामान्य हेर्दा चुनावमा भाग लिने मात्रै हो कि त्यो भित्र अरू कुनै षड्यन्त्रहरू पनि छन् भन्ने कुरा सार्वजनिक भइरहेका छन्। विप्लवले चुनावमा भाग लिन्छु भन्नु, माधव नेपालले चुनाव सर्न सक्छ भनेर बोल्नु, गठबन्धनभित्र रोइलो हुनु, गठबन्धन नमिल्नु, यी सम्पूर्ण कुराले के सङ्केत गर्छ हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा नागरिकताका ज्ञाता, नागरिकताका विषयमा विज्ञता हासिल गर्नुभएका, नागरिकतामै विद्यावारिधि गर्दै गरिरहनुभएका एवं राजनीति विश्लेषक एसके तिमिल सेना हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा एसके तिमिल सेनालाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद उमेशजी। लामो समयको अन्तरालपछि तपाईँसँग फेरि अन्तरङ्ग कुराकानी गर्ने अवसर जुट्यो।
झन्डै 1 वर्ष अगाडि हामीले नागरिकताको विषयमा गहन र मिहिन ढङ्गले छलफल गरेका थियौँ। आज चाहिँ हामी नागरिकता विषयभन्दा पनि राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्छौँ। तपाईँलाई लाग्छ यी सिनारीहरू हेर्दा, नेताहरूका बोलीचाली हेर्दा, यिनीहरूका जेस्टर पोस्टरहरू हेर्दा निर्धारित मितिमै वैशाख 30मै निर्वाचन सम्पन्न होला या नहोला? यहाँबाट सुरु गरेँ मैले। निर्वाचन गर्ने र नगर्ने राजनीतिक दलहरूमा दुईटा धार छ। एउटा धारले चुनाव गरौँ, यो चुनावको कुरा, स्थानीय निर्वाचन, यो चुनाव गरौँ भन्छ। त अर्को धार चाहिँ यो न फाइदा हुँदैन कि फाइदामा जान सकिँदैन कि भनेर कुनै न कुनै बहानामा चुनाव स्थगित गर्न सकिन्छ कि भन्ने धार पनि छ। त चुनाव स्थगित गर्न चुनाव गरौँ, जसरी पनि चुनाव गरौँ, चुनाव गर्नुपर्छ, यो चुनावबाटै फाइदा हुन्छ, आफूलाई राजनीतिक रूपमा फाइदा हुन्छ भने नेपाली काङ्ग्रेस एमालेहरू चाहिँ यसमा छन्। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, यी दलहरू चाहिँ यो चुनावबाट अपेक्षित लाभ प्राप्त गर्न सकिँदैन कि भनेर चुनाव स्थगित कुनै न कुनै बहानामा चुनाव स्थगित गर्न सकिन्छ कि भनेर एउटा लुपहोल खोजिराखेका छन्। मलाई त्यस्तो लाग्छ। भनेपछि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीमा चुनावको उल्लास पनि छैन, त्यो उमङ्ग पनि छैन। तपाईँले त्यही भन्न खोज्नुभयो? छैन। उहाँहरूलाई यो तलको राजनीति, स्थानीय सरकारको राजनीति, विकास निर्माण, समृद्धि, यो कुरासँग उहाँहरूलाई सरोकार छैन। उहाँहरूको सरोकार भनेको केन्द्रीय सरकारसँग मात्रै छ। कमरेड प्रचण्ड र माधव कुमार नेपाललाई केन्द्रीय सरकारको समीकरणसँग मात्रै छ उहाँहरूलाई सरोकार। त्यस कारणले गर्दा यो चुनावमा यदि अपेक्षित लाभ हासिल गर्न सकिएन भने उहाँहरूको माथिको केन्द्रीय चुनावमा, संघीयको चुनावमा चाहिँ उहाँहरूको सिटको बार्गेनिङमा चाहिँ उहाँहरू कमजोर बन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू यो स्थानीय सरकारको चुनावभन्दा केन्द्रको अर्थात् सङ्घको प्रतिनिधि सभाको चुनाव अगाडि गराउन सकिन्छ कि भन्ने त्यो मनसायमा हुनुहुन्छ। हो, यही विषयमा नि जस्तो यसअघि पनि चुनाव अगाडि सङ्घको गर्ने कि स्थानीय गर्ने कि भन्ने विषयमा विवाद पर्यो, एमाले आन्दोलन पनि गर्यो। त्यति बेला मलाई याद छ कि माधव कुमार नेपालले चुनाव रोक्न खोज्नु भएको थियो, प्रचण्डले रोक्न खोज्नु भएको थियो। त्यही कुरा फेरि माधव नेपालले केही दिन अगाडि बोल्नु भएको छ। जस्तो स्थानीय निर्वाचन हुँदाखेरि पहिलो चरणमा निर्वाचित हुने र दोस्रो चरणमा प्रदेश नम्बर 2मा चुनाव हुँदा निर्वाचित हुनेको समय अवधि फरक भयो। एउटाको अगाडि सक्ने, अर्काको पछाडि सक्ने जनप्रतिनिधि त्यस्तो हुँदैन नि। उहाँहरूले किन चाहिँ त्यो बचेको समय, उहाँहरूको त भदौ 2मा सकिन्छ, त्यो समयसम्म उहाँहरूको कार्यकाल किन खाइदिने? चुनाव त त्यस बेला गर्नुपर्छ भनेर माधव नेपालले फेरि 2-3 दिन अगाडि बोल्नु भएको छ। उहाँले यदि विप्लव नेत्रविक्रम चन्दहरू चुनावमा आउनुहुन्छ भने चुनाव सार्न पनि सकिन्छ है, चुनाव सर्न पनि सक्छ भनिरहनु भएको छ। यसले चाहिँ के अर्थ लाग्छ? त यसको अर्थ के हुन्छ भने 2 महिना, 3 महिना, 4 महिना कार्यकाल खानुभन्दा पनि खास विषय, त्यो खास महत्त्वपूर्ण विषय त्यो होइन। त्यो महत्त्वपूर्ण विषय होइन। नेत्रविक्रम चन्दलाई चुनाव आउनको लागि अहिले पनि केही समस्या छैन। तर यी अरू राजनीतिक दलहरू जस्तो माधव कुमार नेपाल, प्रचण्डहरू चाहिँ यो चुनावमा हामी नाफामा जान सक्दैनौँ, अर्थात् उहाँहरूले चुनावमा जाने भनेको कि नेपाली काङ्ग्रेसको पछि लागेर जाने हो कि अर्को ठुलो राजनीतिक दल एमालेको पछि लागेर जाने हो। उहाँहरू एमालेको पछि लागेर जान सक्ने अवस्थामा हुनुहुन्न, त्यस कारण नेपाली काङ्ग्रेसको पछि लागेर जानुपर्ने हुन्छ। त्यसरी जाँदाखेरि पनि उहाँहरूको बार्गेनिङ पुरा हुँदैन, उहाँहरूको अपेक्षा धेरै ठुलो छ। उहाँहरू त हामी सबभन्दा लार्जेस्ट पार्टी हुन्छ भनेर भन्नुहुन्छ। नेपाली काङ्ग्रेससँगको कोल्याबोरेसनमा उहाँहरूलाई 15-20% सिट पनि प्राप्त हुँदैन। त्यो अवस्थामा त उहाँहरू नाङ्गेजार बन्नुहुन्छ। सिट त्यति प्राप्त हुन्छ, अनि कतिमा जित्नुहुन्छ, कतिमा हार्नुहुन्छ। अनि त्यसपछि नाङ्गेजार हुने अवस्था हुन्छ। त्यसपछि अहिले उहाँहरूको चाहिँ प्रतिनिधि सभामा जुन किसिमको आकार छ, जस्तो माधव नेपालको 22-25 सिट कति छ, यस्तै छ भनौँ है, एक्ज्याक्ट यति 22-23 सिट छ। त्यो सिट त फेरि प्रतिनिधि सभा उहाँहरूको कायम हुन सक्दैन। त माओवादीको 45-50 सिट छ, त्यो माओवादी केन्द्रको त्यो सिट पनि कायम हुन सक्दैन। त्यो सिट यदि उहाँहरूले सुरक्षित राख्न सक्नु भएन यदि भने त राजनीति नै कोल्याप्स हुने अवस्था। राजनीति उहाँहरूको पार्टी नै कोल्याप्स, लगभग पार्टी त कोल्याप्स भइसक्यो सर उमेशजी। कसरी भन्नुहुन्छ भनेदेखि उहाँहरू एक्लै चुनावमा जान सक्नुहुन्छ कि सक्नुहुन्न, मेरो जिज्ञासा। उहाँहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एक्लै चुनावमा जान सक्छ कि सक्दैन कोहीसँग गठबन्धन नगरिकन? तर प्रचण्डका पछिल्ला अभिव्यक्ति सुन्ने हो भने त नेकपा माओवादी केन्द्र एक्लै चुनावमा जान्छ, एक्लै सबैभन्दा ठुलो पार्टी बनेर आउँछ, नेकपा माओवादी केन्द्र ठुलो दल बन्छ भनेर भनिरहनु भएको छ। माधव नेपाल त्यस्तै कुरा गर्नुहुन्छ। केपी ओलीलाई अब धुलो चटाइदिने हो, अब केपी ओली त अहिले बोलेको मात्रै हो भन्नुहुन्छ। खासमा रियालिटी कुरो चाहिँ के हो? रियालिटी कुरा चाहिँ माओवादी केन्द्र जसको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको छ, त्यो ठुलो पार्टी बन्ने कुनै सम्भावना छैन, छँदै छैन।
त्यो भोलिका दिनमा देखिन्छ। उहाँहरू एक्लै चुनावमा जान पनि सक्नुहुन्न। ठुलो पार्टीको कुरै नगरौँ, त्यो कुनै बेलाको सपनाको कुरा होला। अब बाँकी रहेको कुरा माधव कुमार नेपालको कुराहरू धुलो त उहाँहरूले आफै चाट्नुहुन्छ। बाँकी रहेको कुरा माधव नेपालको पार्टी सिँगै चुनावमा जाँदाखेरि सर्वनाक पराजय हुन्छ। त्यसकारणले अहिले त सबैभन्दा पहिला माधव नेपाललाई यो के गरी हुन्छ, चुनाव सार्ने विप्लवको बहानामा हुन्छ कि यो भदौ 2 को बहानामा हुन्छ कि कुन बहानामा हुन्छ, चुनाव सारेर पहिला प्रतिनिधि सभाको चुनाव गर्नु पाएदेखि 10-15 सिट सुरक्षित गर्न सकिन्थ्यो कि भन्ने त्यो रणनीति मात्रै छ, अरू केही पनि छैन। तपाईँ त कानुनको विद्यार्थी पनि, तपाईँ अलिकति अध्ययन अनुसन्धान पनि गरिराख्ने मान्छे, त्यो तपाईँले के हिसाबले भन्नुभएको छ कि माधव नेपाल र प्रचण्डको पार्टीको सर्वनाक पराजय हुन्छ, यिनीहरू सर्वनाक हार बेहोर्छन्, यिनीहरू हार्ने चुनाव लड्न खोजिरहेका छैनन् भनेर तपाईँले भनिरहनु भएको छ। उहाँहरूले हार्नुहुन्छ, उहाँहरूको सर्वनाक पराजय हुन्छ भने त्यो आधार तथ्य के छ तपाईँसँग? तपाईँले उमेशजी, तपाईँ आफै पनि विद्वान हुनुहुन्छ, तपाईँले एकदम अप्ठ्यारो कम्प्लेक्स क्वेसन सोध्नुभयो। त मैले कसरी विश्लेषण गर्छु भन्ने विषयमा मैले तपाईँलाई चर्चा गर्छु। यो विश्लेषण गर्ने आधार चाहिँ तपाईँ कहाँ टेक्नुहुन्छ भन्ने हो। रिसर्च मेथोडोलोजीमा, साइन्टिफिक स्टडीमा, वैज्ञानिक अध्ययनमा सबैभन्दा पहिला तपाईँको टेक्ने आधार कहाँ हो, अथवा मेरो टेक्ने आधार भनेर आधार हेरौँ है त, हामी अन्टोलोजीमा हेरौँ। त्यसलाई अन्टोलोजी भनिन्छ, तत्त्वज्ञान भनिन्छ। तत्त्वज्ञान भनेको एकदम राजनीतिको कह गगङ। तपाईँ रियलिस्ट हो कि आइडियलिस्ट हो, तपाईँ यथार्थवादी हो कि आदर्शवादी हो। तपाईँ आदर्शवादी भएर हेर्ने कि यथार्थवादी भएर हेर्ने? आदर्शवादी हेर्नेले माथिबाट हेर्छन्, डिडक्टिभ रिजनिङबाट हेर्छन्, माथि 2-4-5 जनाको कोल्याबोरेसन भयो, अब त्यसपछि अङ्कगणितमा हिसाब गर्छन्। अब तपाईँ रियलिस्ट, तपाईँ र म रियलिस्ट भएर हेरौँ। रियलिस्ट हो भने तपाईँ र म इम्पिरिसिजममा जानुपर्छ, रेसनलिजममा, तर्कमा होइन, इम्पिरिसिजममा, अब प्रयोगवादमा, व्यवहारमा जानुपर्छ, व्यावहारिकतामा जानुपर्छ। व्यावहारिकतामा हामी जाने हो भनेदेखि हामी इन्डक्टिभ रिजनिङको प्रयोग गर्नुपर्छ। इन्डक्टिभ रिजनिङ भनेको यो बटम टु टपको मोडल हो। अब हामी इन्डक्टिभ रिजनिङमा जान्छौँ भनेदेखि यो समाजमा द्वन्द्व छ, कार्ल मार्क्सले भने जस्तो द्वन्द्व छ कि इमाइल दुर्खिमले भने जस्तो यो समाज हार्मोनियस छ भनेर हेर्नुपर्छ। हेर्नुहोस् है, हामीले पहिला चाहिँ अन्टोलोजी फाइनल गरौँ। हामी आदर्शवादी हुने कि यथार्थवादी? हामी यथार्थवादी हुने। त यथार्थवादी हुने हो भने यो समाज हार्मोनियस छ कि तपाईँको हार्मोनियस छ कि यो समाजमा कन्फ्लिक्ट छ, त्यो हेरौँ। कन्फ्लिक्ट छ कि? कार्ल मार्क्सले भन्छन् समाजमा कन्फ्लिक्ट छ, द्वन्द्व छ भन्छन्। होइन, इमानुएल दुर्खिमले भन्छन् चाहिँ उनले चाहिँ समाज हार्मोनियस छ, एकदम मिलेर सबै मिलिजुली राम्रोसँग बसेका छन् भन्छन्। अब हेर्नुहोस् है, त्यसको फ्रेममा बसेर हामीले यसको विवेचना गरौँ। तपाईँले गहिरो प्रश्न सोध्नुभयो, मैले यसको जस्टिफाई गर्छु। मैले जाने बुझेसम्म मैले साइन्टिफिक किसिमले जस्टिफाई गर्छु। त यो समाजमा द्वन्द्व छ भने त नेपाली काङ्ग्रेसको बिचमा हार्मोनियस छ कि द्वन्द्व छ? द्वन्द्व छ। माथि द्वन्द्व छ, माथि पनि द्वन्द्व छ नि। नेपाली काङ्ग्रेसको टपमा पनि द्वन्द्व छ नि। शेखर कोइराला र देउबाहरूको एउटा प्यानलको बिचमा त द्वन्द्व छ। त्यस्तै द्वन्द्व प्रदेशमा पनि छ, त्यस्तै द्वन्द्व जिल्लामा पनि छ, त्यस्तै द्वन्द्व गाउँमा पनि छ। भनेपछि नेपाली काङ्ग्रेसको बिचमा पनि एकरूपता छैन, मेलमिलाप छैन। चुनावमा त एक हुन्छ नि त काङ्ग्रेसहरू। भन्नुहोस् न, म आउँदैछु, हामी त्यसमै आउँदैछौँ। हामी यसरी यो अलि रियलिस्ट भएर विवेचना गरौँ। त्यसपछि अब एकातिर नेपाली काङ्ग्रेसको बिचमा पनि द्वन्द्व छ। त भनौँ न, ल ठिक छ, तपाईँको भनाइलाई आधार मान्ने हो भने त भरतपुरमा कतिजना उम्मेदवार छन् नेपाली काङ्ग्रेसको मेयरको लागि? 1.5 दर्जन उम्मेदवार छन्, होइन त? त्यस्तै कुनै पनि गाउँपालिका र नगरपालिका नभएको कुनै ठाउँ छैन जहाँ नेपाली काङ्ग्रेसको चाहिँ वडा अध्यक्ष लगायत वडा सदस्यमा पनि एकभन्दा धेरै उम्मेदवार नहुने त कुनै ठाउँ छैन। अनि त्यसपछि आएर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा हेरौँ, अब तल युनिटमा गएर हेरौँ त त्यहाँ द्वन्द्व छ कि छैन? द्वन्द्व छ। त नेपाली काङ्ग्रेस र अर्को पार्टीको बिचमा पनि द्वन्द्व छ, आपसमा पनि द्वन्द्व छ। माओवादी केन्द्रका ती हुने सम्भावित उम्मेदवारहरूको बिचमा पनि द्वन्द्व छ। सबै द्वन्द्व छ। त द्वन्द्व तल छ भनेदेखि द्वन्द्वको बिच अब हामी इन्डक्टिभ रिजनिङको प्रयोग गर्छौँ। द्वन्द्वको बिचमा सबैजना मिलेर नेपाली काङ्ग्रेसलाई को टिकट नेपाली काङ्ग्रेस यहाँबाट चुनावमा उठ्दाखेरि हुन्छ भनेर त्यहाँ सबैको मतैक्यता हुनसक्छ?
सक्दैन। सबैले नेपाली काङ्ग्रेसलाई ठिकठाक भन्न सक्छन्, सक्दैनन्, अर्थात् माओवादी केन्द्रलाई ठिक भन्न सक्छन्, सक्दैन। त्यहाँ त ठुलै सङ्घर्ष हुन्छ नि त, समाजमा कन्फ्लिक्ट छ नि त। अघि हामीले रियलिस्टिक थ्योरीबाट आउँदाखेरि, ओन्टोलोजी रियलिस्टिक प्रयोग गर्दाखेरि अनि कन्फ्लिक्ट समाजमा कन्फ्लिक्ट छ भनेर हेर्दाखेरि द्वन्द्वमा माने पार्टीभित्रै द्वन्द्व छ, काङ्ग्रेस आफै मिल्न सकेका छैन। अब त्यो अरू 4 थरीलाई मिलाएर जान काङ्ग्रेसलाई गाह्रो छ, त्यो म माने। तर त्योभन्दा गाह्रो उनीहरूले एउटा थ्योरिटिकल्ली कुरा के गरेका छन् भने, अथवा सैद्धान्तिक कुरा छ, केपी ओलीले संविधान व्यवस्था परिवर्तन सबै केपी ओलीबाट खतरामा छ। त्यसकारण सबै कुरा बिर्सेर यो उपलब्धिलाई जोगाउन एकजुट भएर जानुपर्छ भनिरहेछन् नि त। त्योमा उनीहरूले त्यो द्वन्द्व सबै कुरा चुनावको दिनसम्म त समाधान गर्लान् नि भन्ने मेरो आशय है। ठिक छ त, हो नि। केपी ओलीमाथि 2 पटक संसद विघटनको आरोप छ, केपी ओलीमाथि परिवर्तन ध्वस्त पार्न लागेको आरोप छ। अझै माधव नेपालको कुरा सापट्टि ल्याउने हो भने त राष्ट्रपति र प्रधान सेनापतिसँग घन्टौँ बालुवाटारको बङ्करमा बस्थे, राजासँग सुटुक्क गोप्य भेट्छन् केपी ओली भन्दाखेरि त त्योबाट त यिनीहरू हायलकायल छन् नि। त्यसका लागि एक ठाउँमा आउन सक्छन् कि सक्दैनन् भने ल ठिक छ, एक ठाउँमा आउन ल त्यो मेरो यो तपाईँलाई केपी प्रश्न यो यहाँसम्मको छ क्या प्रश्न। ठिक छ, ठिक। केपी शर्मा ओलीलाई लगाएको आरोपको बारेमा छुट्टै हामी चर्चा गरौँला। ती कति ठिक छन्, कति बेठिक छन् भन्ने छुट्टै विषयमा चर्चा गरौँ। तर अहिलेको विषयमा उहाँहरूले साँच्चै केपी ओलीलाई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पराजित गर्नको लागि गर्ने हो भने, ल उहाँहरूले भने जस्तै प्रतिगमनलाई पराजित गर्ने हो भने उहाँहरू सबैजना मान्छेले चाहिँ रुखमा भोट हाल्न तयार हुनुहुन्छ? सबै मान्छेले रुखमा भोट हाल्न तयार हुनुहुन्छ? माओवादी केन्द्रले पनि नेपाली काङ्ग्रेसको उम्मेदवार जो छ त्यही उम्मेदवारलाई समर्थन गर्ने, आफ्नो कुनै उम्मेदवार नउठाउने। त समाजवादीले पनि, यो माधव कुमार नेपालको समाजवादी एकीकृत समाजवादीले पनि, अनि अर्को राष्ट्रिय जनमोर्चाले पनि, अनि अर्को उपेन्द्र यादवको जनता समाज होइन जनता समाजवादीले पनि रुखमै भोट हाल्न तयार छ। यदि त्यो तयार हुन्छन् भनेदेखि यो कुरा ठिकठाक उनीहरूले भने जस्तै एकै ठाउँ भोट पर्न सक्ला। तर त्यस्तो त हुँदैन, समाजमा त द्वन्द्व छ। तर तपाईँलाई एउटा स्मरण गराइदियो, 74 सालको चुनावमा माओवादी र एमाले एउटै चिन्हको प्रयोग गरेर चुनाव लडेका थिएनन्, गठबन्धन गरेका थिए। माओवादी गोलाकार हँसिया हतौडाबाट चुनाव लडेका थियो, एमाले सूर्य चिन्हबाट चुनाव लडेका थियो। तर हाले त एमाले र माओवादीले भोट त आफ्नो उम्मेदवार। अलिकति तुलनात्मक रूपमा कुन मित्र शक्ति हो र कुन दुश्मन शक्ति हो भन्ने कुराको विभेद छुट्याउनुपर्छ यसमा। तर यसमा नि कमल थापा चाहिँ केपी ओलीको मित्र शक्ति हुन पुगे, जो 62-63 को आन्दोलनका दमनकारी थिए अथवा यो परिवर्तनको विपक्षमा थिए, उनी आज केपी ओलीको मित्र शक्ति हुन पुगे। अनि प्रचण्ड माधव नेपाल त 5 दशकदेखि केपी ओलीसँग सँगै राजनीति गरिरहेछन्। प्रचण्डको र केपी ओलीको गोत्र पनि मिल्थ्यो कम्युनिस्टको हिसाबले। हुन त प्रचण्डले कमल थापासँग गोत्र मिल्छ भनेर महाधिवेशनमा भनेको थिए, यो फेरि निरर्थक होला मैले सोधेको प्रश्न। कमल थापा र केपी ओली एक ठाउँमा आउन मिल्छ भने हिजो परिवर्तनको लागि लडेका शेरबहादुर देउबा, माधव नेपाल, झलनाथ, उपेन्द्र, बाबुरामहरू एक ठाउँमा आउँदा के मिलेन? त्यहाँ परिवर्तनकामी शक्तिहरू एक ठाउँमा आउँदाखेरि बिग्रने विषय केही पनि के मिलेन भने होइन। मिलेन के भन्दाखेरि यहाँनिर कुरा के मिलेन भन्नुहुन्छ भने कमल थापाहरू एमालेमा प्रवेश गरिसकेका हुन्। उनीहरूलाई केही प्राविधिक रूपमा अहिले चाहिँ बिस्तारै त्यहाँ पुग्नको लागि केही बाँकी छ। सेटल डाउन त्यो कुल डाउन गर्नुपर्छ, अलिकति सेटल गर्नुपर्छ, त्यो मात्रै बाँकी हो। त एउटै चुनाव चिन्ह सूर्यमा उठ्छु भनेर आत्मसमर्पण गरेपछि त्यसमा भन्नुपर्ने कुरा केही छैन। अर्को राजनीतिक रूपमा कमल थापाको राजनीति सकिएको छ। उनको देशभरिबाट उनको पार्टी चुनावमा लड्ने हो भने उम्मेदवार नै पाउँदैनन्। किन फजुल कुरामा मान्छे किन लाग्छ? मान्छेले केपी ओलीले किन बोक्नु भयो होला? अलिअलि भोट आउँछ भने कोही मान्छे भ्रममा पनि हुन्छ। मलाई त कमल थापाको विषयमा केपी शर्मा ओली भ्रममा छन् जस्तो लाग्छ। यस्तो छ, यसलाई यसरी हेरौँ है। अब फेरि अर्को किसिमले हेरौँ, भोट ब्याङ्क हुन्छ उमेशजी, भोट ब्याङ्क हुन्छ। भोट मान्छेहरू विभाजित हुन्छ, मान्छे राजनीतिक रूपमा विभाजित छन्, त मान्छे समाजका मान्छे विभाजित छन्। हेर्नुहोस् है, मान्छे लैङ्गिक रूपमा विभाजित छन्, प्राकृतिक विभाजन भयो त्यो। अनि त्यसपछि आएर मान्छे लैङ्गिक रूपमा, त्यसपछि मान्छे धार्मिक रूपमा विभाजित छन्, मान्छे राजनीतिक रूपमा विभाजित छन्, मान्छे जातीय रूपमा विभाजित छन्। अनि यो विभाजनले गर्दाखेरि चाहिँ भोट ब्याङ्क चाहिँ कमल थापाको पनि हिन्दू धर्म समर्थक केही भोट छ कि भनेर त्यो भोट ब्याङ्क आउँछ कि भन्ने आशा
हुन्छ त्यो भोट ब्याङ्कको आशा हुन्छ। हेर्नुहोस् है, अर्को कमल थापा मात्र होइन, एकनाथ ढकालसँग पनि भयो। त्यो एकनाथ ढकालसँग चाहिँ क्रिस्चियनिटीको केही भोट छ कि त्यो भोट ब्याङ्कको आशाले मान्छेले जनजातिको उम्मेदवार मिलाएर त्यहाँ जनजातिकोलाई उठाउन पाएदेखि भोट आउँछ भने त्यो जनजातिको भोट आउँछ, त्यो भोट ब्याङ्कको लागि। त्यहाँ महिलालाई उठाउँदाखेरि हुन्छ कि भनेर महिलाको भोटको लागि, त्यो भोट ब्याङ्क सुरक्षित गर्नको लागि त्यहाँबाट के भोट आउँछ कि भनेर त्यो 10-20 हजार भए पनि भरे त अन्ततगत 1-2 भोटमा पनि फरक पर्छ। त उनीहरू सूर्य चिन्हमा हामी उठ्छौँ भनेपछि तिनीहरूले त कहीँ पनि मेरो विचारमा त राप्रपा नेपालको मान्छेले र यो एकनाथ ढकालका मान्छेले कहीँ पनि मेयर उपमेयरको त कुरा नगरौँ, वडाध्यक्ष पनि कहीँ पाउँदैनन्। चुनाव चिन्ह सूर्यमा लड्छौँ भने पनि त्यहाँ सबै एमाले नै लड्ने हुन्। भोट हाल्न त पाइयो नि त, भोट हाल्न त पाइयो नि त। मिल्ने कुनै न कुनै एउटा बहाना चाहियो। किनकि कमल थापा भन्ने मान्छे मलाई लाग्छ 38 सालदेखि नेपालको राजनीतिमा सक्रिय छन्। त अहिले आएर यो 78 साल पछि आएर उनको राजनीति समाप्त भयो। अब ऊ प्रतिनिधि सभामा जानको लागि कहीँ कुनै न कुनै ठाउँमा एउटा सेल्टर खोज्दैछन्। अब उनको हिजोको व्यक्तित्व, मन्त्री पटक पटक मन्त्री भएको, उप प्रधानमन्त्री समेत भएको, एउटा पार्टीको अध्यक्ष भएको व्यक्तित्व पनि छँदैछ। यस्ताहरूलाई बोल्नुपर्ने के उसले बाध्यता के थियो? अब म यो के स्मरण गराउँछु भने पार्टी निर्माणदेखि नै माधव नेपालको योगदान छ, झलनाथको योगदान छ। भलै आज छुट्टा छुट्टै पार्टी भएका छन्, त्यस्ता मान्छेहरूलाई छोडेर कमल थापा, कोमल ओली, करिश्मा मानन्दर जस्ता मान्छेलाई एमालेमा भित्राएर बहुदलीय जनवादको प्रशिक्षण तिनले दिए भने कस्तो कार्यकर्ता उत्पादन होला? हरेक कुरालाई भोटसँग मात्रै नहेरौँ न, राजनीतिमा एउटा इमान्दारी पनि होला, राजनीतिमा एउटा निष्ठा पनि होला, सिद्धान्त पनि होला। कहाँ गयो त त्यो? नेपालको राजनीतिक दलहरूले एकदम सही प्रश्न गर्नुभयो। यो राजनीतिक निष्ठा, सिद्धान्त, विचार, आदर्शको कुरामा नेपालको राजनीतिक दलहरू कुनैमा पनि विचार, सिद्धान्त, निष्ठा, आदर्श, राजनीतिक दर्शन भन्ने कुरा कुनै दलमा पनि छैन। त राजनीतिक विचार, सिद्धान्त, आस्थाको कुरा गर्नुहुन्छ भनेदेखि जस्तो नेपालको संविधान 2072 को धारा 269 मा राजनीतिक दल सम्बन्धी व्यवस्था छ। त्यहाँ राजनीतिक दल कसले खोल्न पाउने, दर्ता गर्न पाउने भन्दाखेरि समान राजनीतिक दर्शन, विचारधारा र कार्यक्रम भएका व्यक्तिहरूको समूहले चाहिँ राजनीतिक दल दर्ता गर्न पाउने, खोल्न पाउने भन्ने त्यहाँ व्यवस्था छ। अर्थात् राजनीतिक पोलिटिकल फिलोसोफी पनि मिल्नु पर्यो, राजनीतिक विचारधारा, आइडियोलोजी पनि मिल्नु पर्यो र कार्यक्रम पनि मिल्नु पर्यो। त नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राजनीतिक दर्शन, विचारधारा, कार्यक्रम मिल्छ? मिल्दैन। तर माधव नेपालको मिल्छ? मिल्दैन। कोही पार्टीहरू कोही समाजवादको बाटोमा जाने भनेका छन्, कोही चाहिँ नव उदारवादमा छन्। यस्तो किन भएको? यो चरम स्वार्थ, अति स्वार्थी भए, चौपटे अति सेल्फिस भए। सत्तावाद, परिवार, आफू, म सेल्फ, आफू, मेरो परिवार, सत्ता र नातेदार, भाइ भतिजा आदि इत्यादि भन्दा मान्छेले अर्को देख्नै छोडे। यो जनताको कुरा, राजनीतिक कुरा, देशको कुरा छोडिदेऊ। मान्छे कम्युनिस्ट आन्दोलन राम्रो बनाउने भन्छन्, यो पार्टीलाई राम्रो बनाउने भन्छन्। त यो देशलाई पो राम्रो बनाउनु पर्ने त। देशको कुरा किन गर्दा? देश कोल्याप्स हुन लागिसक्यो राजनीतिक दलहरूको कारणले गर्दा। देशको आज यस्तो जर्जर अवस्था छ, धमिरो लागेको रुख जस्तो भइसक्यो देशको अवस्था, छिन्न भिन्न भइसक्यो। एउटा स्वरूप अस्थिपञ्जर स्केलेटल मात्रै छ देशको, त्यो अवस्थामा पुगिसक्यो देश। अनि यिनीहरू चाहिँ वामपन्थी आन्दोलन राम्रो बनाउने, कम्युनिस्ट पार्टी राम्रो बनाउने, हाम्रो पार्टी राम्रो बनाउनु भन्छन्। देशको बारेमा सोचेकै छैनन्, परिवारको बारेमा मात्रै, आफ्नो बारेमा मात्रै, सत्ता मात्रै, सुख सुविधा मात्रै, देशलाई लुट्न मात्रै सोचिरहेका छन्। यो पोलिटिकल जुन आइडियोलोजी छ, पार्टी छ, यो त आवरण मात्रै हो, यो त भेष मात्रै हो। यो भेषमा हिँडेका छन् यिनीहरू, सबै लुटेराको टोली भएका छन् राजनीतिक दल। कुनै पनि दलमा आशाको किरण देख्नुहुन्न तपाईँ? बडो गाह्रो भयो। देखिँदैन भनेर त्यति निराश हुनु त किन हुनुपर्छ, तर एकदमै गाह्रो भयो। यो 32 वर्षको अवधि दलहरूका लागि छुट्याइएको अवधि हो। 30 वर्ष पञ्चायतले केही पनि गरेन, जनताका लागि यो चाहिँ नि काम लाग्ने व्यवस्था भएन, दल खोल्न पाइएन, अभिव्यक्ति स्वतन्त्रता भएन। बहुदल ल्याउँछौँ, अब जनतालाई चुड्कीका भरमा हामी भनेका कुरा पुरा गरिदिन्छौँ भनेर 46 सालमा बहुदल ल्याए। अहिले हिसाब गर्दा 32 वर्ष भएछ। यो 32 वर्षको अवधिमा तपाईँले कुन दलमा चाहिँ आशाको किरण देख्नुभयो, अब यसले जनताको लागि गर्छ है भन्ने? अब हेर्नु न उमेशजी, 46 सालभन्दा अगाडिको कुरा गर्नुहुन्छ भनेदेखि हामीले लाउने जुत्ता पनि नेपालमै उत्पादन हुन्थ्यो। त हामीले लाउने कपडाहरू पनि यहाँनिर फ्याक्ट्रीहरू थिए, यहीँ उत्पादन हुन्थ्यो। आज जुत्ताको फ्याक्ट्री यहाँ छैनन्। हामी चढ्ने गाडीका टायरहरू बढाउने फ्याक्ट्रीहरू पनि नेपालमा थिए, ती फ्याक्ट्री आज छैनन्। हामीले पढ्ने लेख्ने कागज फ्याक्ट्रीहरू पनि यहाँ थिए, ती छन् आज
ती पनि छैनन्, कपडा फ्याक्ट्रीहरू पनि छैनन्, सबै चाहिँ यी फ्याक्ट्रीहरू उद्योग धन्दाहरू सबै बेचेर खाइसके। त्यो नव उदारवाद भन्ने एउटा चाहिँ इकोनोमिक फिलोसोफी छ। त्यो इकोनोमिक फिलोसोफीको पछि लाग्दाखेरि अहिले कति मान्छे बेरोजगार भएर विदेशमा जानु परेको छ। त 46 सालभन्दा पछाडि कति रोजगारी सिर्जना भयो, कति मान्छे बेरोजगार भए, कति उद्योग धन्दाहरू सुरु गरे, ट्रली बस बिजुलीबाट नेपाल जलस्रोतको सबैभन्दा। यसको मुख्य दोष चाहिँ कसलाई दिन सकिन्छ? राजनीतिक दलहरू। राजनीतिक दलमा पनि कुन चाहिँ दलको कारणले यो भयो? होइन, सुरुमा त 46 सालभन्दा पछाडि नेपाली काङ्ग्रेसले नेतृत्व उद्योग गर्यो। कारखाना बेचेको नेपाली काङ्ग्रेसमाथि आरोप लाग्छ। यहाँको कुशासनको लागि, यहाँ नेपालमा भएको कुशासनको लागि, नेपालमा भएको भ्रष्टाचारको लागि, यो नेपाललाई कङ्गाल बनाउने मार्गमा लानको लागि, यहाँ बेरोजगारी उत्पादन गर्नको लागि, यी विषयको लागि, यति मात्रै होइन, जस्तो खोला नदी नालामा राष्ट्रघात पनि भएको छ, यी विषयहरूमा त नेपाली काङ्ग्रेस जिम्मेवार छ। तर नेपाली काङ्ग्रेसले गर्यो गल्ती। 48 सालको चुनावपछि बहुमत पाएको नेपाली काङ्ग्रेसले तपाईँले भनेको जस्तो खोला नालामा राष्ट्रघात, उद्योग कल कारखाना बेच्यो। काङ्ग्रेसमाथि आज सबैभन्दा ठुलो कुनै आरोप लाग्छ भने उद्योग कल कारखाना बेच्ने आरोप लाग्छ। काङ्ग्रेसले प्रश्न उठाउन थाल्यो, हामी त उद्योग कल कारखाना बेच्ने, नदी नालामा राष्ट्रघात गर्ने, त्यसपछि बनेका कम्युनिस्टका सरकारहरू, कम्युनिस्टका प्रधानमन्त्री मात्रै आधा दर्जनभन्दा बढी भइसके, खै त उद्योग कल कारखाना खोलेको, खै त त्यो बेचेका नदी नाला फिर्ता गरेको। कम्युनिस्टले खोलेको एउटा उद्योग देखाइदिनुहोस् त, हामी त बेच्ने भयौँ, हामी त बर्बाद गर्ने भयौँ, ल ठिक छ, कम्युनिस्ट पनि हाम्रै बाटोमा किन ला त, खै देखाइदिनुहोस् त भन्यो भने मैले पनि प्रश्नमा एउटा पनि उद्योग कम्युनिस्टले खोले देखाइदिने ठाउँ नपाएर टुवा पर्ने अवस्था छ। काङ्ग्रेस त बिग्रियो, देश बेच्यो, कम्युनिस्ट पनि त्यही बाटोमा किन हिँड्यो? अब जैसे राजा तैसे प्रजा भने जस्तै के एउटा उखान छ नि त। अब नेपाली काङ्ग्रेस त्यो बाटोमा हिँड्यो। नेपाली काङ्ग्रेसको एउटा रामशरण महतले चाहिँ यो उदारवाद र नव उदारवादको चाहिँ जुन आर्थिक फिलोसोफी अनुसार चाहिँ उद्योग सबै प्राइभेटाइजेसनको नाममा चाहिँ सबै खतम बनाए, सब बेरोजगारी सिर्जना गर्ने ठाउँ भयो र कम्युनिस्टहरूले पनि अपेक्षित रूपमा काम गर्न सकेनन्। अब कम्युनिस्टहरूले एउटा मौका पाएको भनेको 51को मध्यावधिपछि मनमोहनको सरकार बनेको थियो। त्यो सरकार पनि राम्रो गरी टिक्न सकेन। त्यो सरकार पनि धेरै 9 महिना मात्रै टिक्यो। अनि त्यसपछि आएर कम्युनिस्टहरूले राम्रो गरी काम गर्ने एउटा अवसर पाएको पुष्पकमल दाहालले 64 सालमा पाएका थिए। उनले 64 सालको संविधान सभाको चुनावमा लगभग बहुमत आइरह्यो। सबै ऊ भर्खरै विद्रोहबाट आएको एकदम चाहिँ जल्दो बल्दो मान्छे राम्रै थियो, तर त्यो पनि उनले टिकाउन सकेनन्। अनि त्यसपछि आइसकेपछि त सबै कोल्याबोरेसन भयो। अब अहिले त राणा शासनभन्दा पछाडि 7 सालभन्दा पछाडि हेर्ने हो भने 5 वर्ष कुनै पनि एउटा सरकार स्थायी रूपमा यी सबैभन्दा शक्तिशाली सरकार त 2074 सालमा केपी ओलीको थियो नि, झन्डै 2/3 त्यसले पनि केही गरेन। त्यसले पनि रोजगारी सिर्जनाको लागि चाहिँ अपेक्षित काम गर्न सकेन। नेपालमा गर्नुपर्ने काम भनेको एकदम डेमोक्रेसी भन्छन्। म तपाईँलाई यस सन्दर्भमा एउटा कुरा सुनाउँछु। डेमोक्रेसी इम्पोर्टेन्ट हो कि इकोनोमिक सस्टेनेबल हुनु, इकोनोमिकल्ली सस्टेनेबल हुनु महत्त्वपूर्ण हो भन्ने विषयमा चाहिँ म तपाईँलाई अमेरिकामा लान्छु है। अमेरिकामा 19औँ शताब्दीमा चाहिँ काला जातिहरूलाई चाहिँ पोलिटिकल फ्रिडम थिएन, पोलिटिकल राइट थिएन। त्यति बेला चाहिँ काला जातिहरूले हामी गोराबाट चाहिँ पोलिटिकल राइट लिनुपर्छ भनेर एउटा मुभमेन्ट त्यो चलिरहेको थियो, निरन्तर चलिरहेको थियो। त्यसमा दुईटा धार थियो, एउटा पोलिटिकल राइट पहिला लिने कि इकोनोमिक राइट, इकोनोमिकल्ली हामी चाहिँ इन्डिपेन्डेन्ट हुने, हामी चाहिँ इकोनोमिकल्ली चाहिँ आत्मनिर्भर हुने भन्ने दुईटा लाइन थियो। त्यसमा चाहिँ एकजना बुकर टी वाशिङटन भन्ने एकजना कालो जातिको कालो अफ्रो अमेरिकन निग्रो लिडर थिए। उनले बुकर टी वाशिङटन थिए, होइन हामी पहिला चाहिँ इकोनोमिक रूपमा चाहिँ हामी सेल्फ डिपेन्डेन्ट हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, सेल्फ सफिसियन्ट हुनुपर्छ, त्यसपछि पोलिटिकल राइटको कुरा चाहिँ बिस्तारै गर्दै जानुपर्छ। पहिला चाहिँ हामी चाहिँ आर्थिक रूपमा चाहिँ आत्मनिर्भर नभइकन चाहिँ यो पोलिटिकल कुरा मात्रै गरेर केही पनि हुँदैन भन्थे क्या उनले। बुकर टी वाशिङटन उनको धेरै विरोध पनि भयो, उनको समर्थन पनि छँदै थियो। त्यो विरोध र समर्थन त दुईटा पाटा भयो। त समर्थन पनि डरलाग्दो थियो, विरोध पनि त होइन, यसले त राजनीतिक अधिकारै छोड्यो भने। तर मान्छेलाई अहिले नेपाली जनतालाई चाहिएको विषय चाहिँ के हो त भन्दाखेरि आर्थिक रूपमा चाहिँ आत्मनिर्भरता चाहिएको छ। हेर्नुहोस् त अहिले 40-50 लाख मान्छे, 50-60 लाख मान्छे त विदेशमा गएर चाहिँ रगत पसिना बगाउनु पर्यो। त्यतातिर कसैले सोचेन, खालि डेमोक्रेसी भनेका छन्, मौलिक अधिकार भनेका छन्। नागरिकको अधिकार के हो भन्ने कुरा नागरिकले पनि बिर्से। र यो देशका सरकारहरूले चाहिँ आर्थिक रूपमा कसरी यो देशलाई आत्मनिर्भर बनाउने र देशका नागरिकलाई कसरी आत्मनिर्भर बनाउने आर्थिक रूपमा भन्ने कुरा त बिर्से यिनीहरूले। नागरिक पनि त ढुङ्गा हान्ने, ट्याक्स तिर्ने
अनि सरकारले भनेको मान्ने आज्ञाकारी भन्दा त अरू हुन सकेनन्। नेपालका नागरिक भनेकै ट्याक्स तिर्न र ढुङ्गा हान्न जन्मेका हुन् भनेर व्याख्या हुन थाल्यो क्या। आफ्नो नागरिक भएनन्, जनता भए, रैती भए, नागरिक बन्ने हिसाबमा त नागरिक कहिले पनि आएनन् नि। होइन नागरिक भोट हाल्ने अर्को यिनी तीनटा भन्दा कामै भएन। अब भोट हाल्ने अब राष्ट्रघात, राजनीतिक दलहरूले राष्ट्रघात गरे, राजनीतिक दलहरूले बेमान गरे भनेर भन्छन्। बेमानी त नेपाली जनताले गरेका छन्। कसरी भन्नुहुन्छ भनेदेखि नेपाली जनताले ल ठिक छ एउटाको विरुद्धमा अर्थात् अर्को विकल्पमा भोट हाल्न ठाउँ नदेखेदेखि त भोट नहालिकन बस्न त सकिन्छ नि। नेपाली जनता पनि जसले नदी नाला बेचेका छन्, जसले राष्ट्रघात गरेको छ, जसले उद्योग धन्दा बेचेको छ हो, पटक पटक तिनीहरूलाई नै फेरि अनुमोदन गर्छन् भने त नेपाली जनताले पनि त राष्ट्रघात गरिराखेका छन् नि। नेपाली जनता कहाँनिर चोखो छन्? भोट नहालिकन बस्न त सकिन्छ नि। भोट नहाल्दा पनि 10 जनाले भोट हाले पनि 9 जनाले के अरे 6 जना र 4 जना भयो भने त बहुमत र होइन क्वेसन त उठ्छ नि त। भोट आम रूपमा मान्छेले भोट हालेनन्, भोट बहिष्कार गरे, जनताले चाहे भनेदेखि त एउटा विद्रोह उठेर निर्वाचनै नहुन दिन पनि त सक्छन् नि त। यसपालि जनताले यो लागिरहेको आरोप एक ट्वाक चिउरा, एक प्लेट मासु र एक बोतल रक्सीमा नेपाली जनता बिक्छन् भनेर आरोप लागिराखेको छ नि। यसपालि त्यो मनोविज्ञान परिवर्तन गर्लान् अथवा के तपाईँले के देख्नु भएको छ? तपाईँको रिसर्चले के देखाउँछ? यसपटक जनताले ती तपाईँले भनेकै पुराना दललाई चाहिँ तिनै पात्रलाई, तिनै प्रवृत्तिलाई चुनाव जिताएर पठाउलान् कि फरक टेस्ट होइन? मतदाताले बुझ्नुपर्ने कुरा के हो भने राजनीतिक दलको सदस्यता भनेको, राजनीतिक दलमा आबद्धता भनेको त्यो साधन हो कि साध्य हो भन्ने कुरा बुझ्नुपर्छ। सुन्नुहोस् है, साधन हो कि साध्य हो भन्ने, साध्य भनेको लक्ष्य, हाम्रो मन्जिल, हाम्रो डेस्टिनेसन कहाँ हो भन्ने कुरा त्यो साध्य भयो, इन्ड्स भयो। तर यी राजनीतिक दलहरू जे जति छन् यी सबै साधन हुन्। यो संविधान पनि साधन हो, डेमोक्रेसी पनि साधन हो। त्यो साध्य जुन छ त्यो साध्य हामीलाई चाहियो नि त। साध्य भनेको के हो त भन्दाखेरि डेस्टिनेसन जुन लक्ष्य हो नि त्यो साधन। यी राजनीतिक दल जनतालाई के भयो भने एकपल्ट एउटा राजनीतिक दलको सदस्यता लिइसकेपछि त्यही झ्याप्प समाएर बसिराख्नुपर्छ भन्ने त्यो भ्रम भयो। त्यो त राजनीतिक दल भनेको त साधन मात्रै हो, हाम्रो लक्ष्य प्राप्त गर्ने, गोल प्राप्त गर्ने त्यो साधन, त्यो त मिन्स मात्रै हो। सधैँभरि त्यही समाएर बस्नुपर्ने विषय होइन। तर जनताले बुझेनन्, त्यस कारणले गर्दाखेरि जनताले बुझेनन्। जनताले जहिले पनि विकल्प छान्दै जानुपर्छ, भोटर्सले मैले पनि विकल्प छान्दै जानुपर्छ। एउटै ठाउँमा त्यही जकडेर एउटा राजनीतिक दलको सदस्य बन्नु अर्थात् एउटै राजनीतिक दललाई भोट हाल्नु मात्रै जीवनको लक्ष्य हो, इन्ड्स त्यति मात्रै हो, त्यही मात्रै डेस्टिनेसन हो कि डेस्टिनेसन अरू छ? डेस्टिनेसन त यो देशको विकास र समृद्धि हो नि, यो देशमा रोजगारीको सिर्जना गर्नु हो नि, यहाँ स्वरोजगार बन्नु हो नि। त अनि यिनीहरूलाई भोट हाल्ने अनि काम गर्न विदेशमा जाने, विदेशमा गएर श्रम पसिना बगाउने भनेपछि त बडो गम्भीर विषय उठाउनु भयो। किनभने नि तपाईँले एउटै मानसिकता, एउटै मनोविज्ञानमा हामी बस्न हुँदैन, हामीले चेन्ज गरिराख्नुपर्छ भन्नुभयो। यो गर्दा अवसरवादी भन्लान् एक नम्बरमा। अवसरवादी त भन्लान् नि। गत साल राप्रपालाई 5 वर्ष अगाडि राप्रपा भएको थियो, अहिले काङ्ग्रेसको झन्डा बोकेर हिँड्यो, फेरि एमाले भएको छ, फेरि माओवादी भएको छ। कस्तो अवसरवादी रहेछ। यो त बेहोर्नुपर्छ नि त समाजमा। अनि कसरी उसले चेन्ज गर्न सक्छ आफ्नो दिमाग? सर सबै अवसरवादी छन्। त शेरबहादुर देउबा जसलाई चाहिँ माओवादीहरूले मार्नको लागि एम्बुस थापे, आज प्रधानमन्त्री बन्नको लागि चाहिँ माओवादीको बैशाखी टेकेर देउबा प्रधानमन्त्री बनेका छैनन्, उनी अवसरवादी होइनन्। हिजो शेरबहादुर देउबाले टाउकाको मोल तोके यिनी प्रचण्ड बाबुरामहरूको, आज प्रचण्ड बाबुरामहरू चाहिँ शेरबहादुर देउबाको पाउ परेर चाहिँ प्रधानमन्त्री भइदिनुहोस् भनेर आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो हरकत गरेका छन्। तिनीहरू अवसरवादी होइनन्। त सबै अवसरवादी छन्। अवसरवादी को छैन नि यहाँ? अवसरवादी को चाहिँ छैन भन्नुहोस् न? कसैको स्केल बढी होला, कसैको स्केल कम होला, तर एभ्री ह्युमन इज अपर्चुनिस्ट। प्रत्येक मानवलाई अवसर चाहिएको छ, अवसर चाहिएको छ। गलत होइन त्यो। अवसर लिनु के गलत हुन्छ? अवसर लिनु के गलत भन्छन् नि त? होइन, तपाईँले म कुनै टेलिभिजनमा कुरा गर्छु, तपाईँले मलाई यो टेलिभिजनमा कुरा गरौँ भनेर तपाईँले भन्नुभयो, मलाई यहाँनिर कुरा गर्ने अवसर आयो। अवसर भनेको समय आयो, समय भनेको मौका हो। मैले यो अवसर लिएँ, म के अवसरवादी भएँ? तपाईँले मसँग कुरा गर्ने एउटा अवसर लिनु भयो। तर यो न्यारेटिभ समाजमा खुब चल्यो के अवसरवादी भन्ने। सबै अवसरवादी छन् त, सबै अवसरवादी छन्।
को छैन अवसरवादी? दुनियाँभरि धरतीभरिको मान्छे को अवसरवादी छैन? तर उसको क्षमताले कसैले बढी अवसर लिन सक्छन्, कसैले कम अवसर लिन सक्छन्। देउबा अवसरवादी छन्, सुशील कोइराला अवसरवादी थिए, कृष्णप्रसाद गिरिजाप्रसाद कोइराला अवसरवादी थिए हो। अहिले भएका पुष्पकमल दाहालहरू त्यत्रो चाहिँ लडाइँ लडेर आए, उनीहरू अवसरवादी छन्, अवसर उठाएर मौकाको फाइदा उठाएका होइन। हेर्नु न, समाजमा कस्तो न्यारेटिभ बन्यो भने अवसरवाद भन्ने त नकारात्मक शब्द हो, यो त सुन्नै हुँदैन, गर्नै हुँदैन भन्ने छ नि, तपाईँलाई पनि थाहा छ नि। सबैभन्दा सकारात्मक शब्द चाहिँ अवसरवाद हो, सबैभन्दा सकारात्मक शब्द हो। अवसर भनेको मौका अनुसार चाहिँ डाइनामिक हुनुपर्छ। मान्छे त नत्र मान्छेको जस्तो ह्युमन ब्रेन छ। त्यसमै प्रचण्डलाई किन गाली गर्ने त? प्रचण्ड शेरबहादुरसँग गठबन्धन गर्दा गर्दै केपी ओलीसँग पार्टी मिलाउन पुगे, केपी ओली के अरे सरकार बनाउन पुगे, केपी ओलीको ढाले फेरि शेरबहादुर कहाँ पुगे, केपी ओलीसँग पार्टी नै मिलाए, फेरि शेरबहादुर कहाँ पार्टी फोडेर गए। त्यसमै प्रचण्ड डाइनामिक हुन् त? ऊ डाइनामिक होइनन्, उनले चाहिँ गलत गरेका छन्, उनले देश र जनताको विरुद्धमा काम गरेका छन्, पार्टीको नीति सिद्धान्त विचारको विरुद्धमा काम गरेका छन् भने उनलाई अवसरवादी भने उनको पछि किन लाग्नु पर्यो त? उनलाई छोडिदिँदा भयो नि त, उनलाई छोडिदिँदा भयो नि राजनीति त। त उनकै वरपर घुमिरहेछ त, अहिले पनि केन्द्रमा त उनी नै छन्। त्यस्तो छैन, ऊ चाहिँ कसैको वरिपरि घुमेका छन्। कसको हो, देउबाको वरिपरि घुमेका छन्, नेपाली काङ्ग्रेसको वरिपरि। अहिले पुष्पकमल दाहाल चाहिँ ऊ चाहिँ के जाति शिवजीको वरिपरि चाहिँ गणेश पथ छ नि, एउटा कुमार पथ छ। हाम्रो धर्मग्रन्थमा एउटा कुमार पथ छ, एउटा गणेश पथ छ। गणेश पथ भनेको चाहिँ श्रम गरेर खाने, दुःख गरेर खाने, मेहनत गरेर खाने एउटा पथ कुमार पथ भयो। त्यो एउटा हाम्रो कहाँ स्वस्थानीमा आउँछ कि कहाँ आउँछ, जे सुमेरु पर्वत घुमेर आउने चाहिँ त्यो कुमार पथ भयो। कुमारले चाहिँ मेहनत गरेर आए, तर गणेशले चाहिँ के गरे त भन्दा शिवजीको समय मेरो बाबुआमा नै संसार हो भने त्यहीँ घुमेर खाए। त्यो शिवजीको वरिपरि चाहिँ गणेश घुमेर आफ्नो स्वार्थ पुरा गरे जस्तै अहिले देउबा र नेपाली काङ्ग्रेसको वरिपरि पुष्पकमल दाहाल, प्रचण्ड र माधव कुमार नेपाल घुमेर अवसर लिन खोज्दैछ। एउटा अचम्मको कुरा नि, केपी ओलीसँग गठबन्धन गर्दा त्यो सामान्य भइदिने, केपी ओलीको वरिपरि प्रचण्ड घुम्दा गणेश पथ नहुने, त्यो केपी ओलीसँग गठबन्धन गर्दा प्रचण्ड हिजोको जस्तो गुरिल्ला पनि हुँदैनन्, हिजोको जस्तो आतङ्ककारी पनि हुँदैनन्, हिजोको जस्तो 17,000 का हत्यारा पनि हुँदैनन् एमालेहरूको दृष्टिकोणमा। मैले तपाईँले होइन, एमालेले सोध्दैछु यो प्रश्न, तपाईँले विश्लेषण गरिदिनु होला। आज शेरबहादुरसँग गठबन्धन गर्दा अब पहिरो गएको छ, रोइलो भएको छ एमालेलाई। आफू कमल थापासँग गर्दा फरक पर्दैन, प्रचण्ड शेरबहादुर माधव नेपालहरूले गठबन्धन गर्दा किन यत्रो ज्वरो आएको, किन यत्रो आपत्ति भने के? होइन, हेर्ने डिफ्रेन्ट प्याराडाइम हुन्छ, हेर्ने डिफ्रेन्ट प्रिजम हुन्छ, कुन ग्लासले हामीले हेर्छौँ भन्ने कुराहरू हुन्छ। हिजो कोही मान्छे आफू नजिकमा हुँदाखेरि त्यही मान्छे राम्रो भयो, त्यति बेला हेर्ने ग्लास लेन्स फरक थियो, त्यो लेन्सले हेरे। आज कोही मान्छे टाढा जाँदाखेरि हिजो पुष्पकमल दाहाल प्रचण्ड एमालेसँग मिल्दाखेरि काङ्ग्रेसहरूले त्यो गाली गरेका थिए नि त, अरूले गाली गरेका थिए, त्यो गाली अरूले गरिराखेका थिए। आज यताबाट उता मिल्दा फेरि अर्कोले गाली गर्छ। त्यो त प्याराडाइम फरक हुन्छ, प्याराडाइम सिफ्ट हो नि त। डिफ्रेन्ट तर हिजो प्रचण्डको टेकेसोमा झन्डै 2 ल्याएर प्रधानमन्त्री हुँदा त एउटै प्लेनको 2जना पाइलट र को पाइलट भन्थे केपी ओलीले, प्रचण्डको सम्मान पनि गरेका थिए। त्यत्रो मिले म त त्यो प्रचण्डले पनि केपी ओलीलाई राष्ट्रवादी नेता भनेर बडो कहाँ ढालेका थिए। आज प्रचण्डले पनि केपी ओलीलाई त्यस्तै गाली गर्ने, केपी ओलीले प्रचण्डलाई त्यस्तै गाली गर्ने। यो गालीको संस्कृतिले कहाँ पुर्याउँछ हामीलाई? होइन, त्यो त अवसरको कुरा अघि हामीले गऱ्यौँ। जहाँ अवसर लिन सकिन्छ, जहाँ अवसर भनेको फाइदा लिने, आफूसँग हुँदाखेरि त्यो महान क्रान्तिकारी हुन्छ, आफूसँग भएन भने आतङ्ककारी हुन्छ। अब त्यो कुरा त त्यो चाहिँ अवसर आफूलाई फाइदा हुनुन्जेलसम्म, आफू फाइदामा रहन्जेलसम्म त्यसको प्रशंसा गर्ने। फाइदा लिने यो चाहिँ जेएस मिलको युटिलिटेरियन थ्योरी हो कि उपयोगितावादी सिद्धान्त हो। यस्ता पात्रहरूलाई, यस्ता प्रतिनिधि बनाएर जनताले पठाउनु पर्ने जरुरी के छ त? अब विकल्प खोज्ने समय आयो कि आएन भन्दैछु हो। यही कुरा हो, यही कुरा। त्यसकारणले यिनै पात्रहरूलाई पटक यिनै राष्ट्रघातीहरूलाई, यिनै कल कारखाना बेचुवाहरूलाई, यिनै बेरोजगार उत्पादन गर्नेहरूलाई हो, यही समाजमा विखण्डन गर्नेहरूलाई पटक अनुमोदन गर्ने कि पार्टी भनेर पार्टी साधन हो। मेरो जनताहरूलाई, मतदाताहरूलाई, मेरो दाजुभाइ दिदीबहिनीलाई के आग्रह छ भने पार्टी भनेको साधन हो, त्यो साधनमा टेकेर हामी साध्यमा पुग्ने हो। पार्टी नै साध्य होइन, एउटा दलको सदस्यता लिनु चाहिँ हाम्रो जीवनको लक्ष्य पुरा हुने होइन, त्यसमा टेकेर हामी अगाडि बढ्ने हो। त्यसकारण तपाईँले हामीले जुन साधनको प्रयोग गरिरहेका छन्, यो साधन गलत छ भने, यो साधनले सही किसिमले काम गर्दैन भने यो साधन चेन्ज गर्न हामीले सक्नुपर्छ। भनेपछि के अब राप्रपालाई, राजेन्द्र लिङ्गदेनलाई भोट हाल्ने बेला आएको हो? किनभने मेचीदेखि महाकालीसम्मको हुइम हेर्ने हो भने र युवा
प्रौढ वृद्ध बालबालिका सबैको आकर्षणको केन्द्रमा यति बेला राजेन्द्र लिङ्गदेन छन्। हिजो मात्रै चितवनमा हजारौँ पार्टी प्रवेश गरेका छन्। मान्छेको माहौल त्यस्तै देखिन्छ। के मान्छेले यसपालि तपाईँले भने जस्तो साधन चेन्ज गरेर राप्रपालाई चुन्ने सम्भावना छ? के को लागि चुन्ने त राप्रपालाई? ल ठिक छ, राप्रपालाई चुन्ने, अहिलेको लागि नयाँ शक्ति भएर राप्रपा उदाएको छ। त राप्रपालाई के को लागि चुन्ने त? राप्रपालाई के को लागि चुन्ने? के को लागि चुन्ने त? मान्छेले त्यो एजेन्डा त के भुल भुलैयाको लागि एउटाको रिसले अर्कोलाई मत हाल्ने हो कि? राप्रपालाई चुन्ने तपाईँले एउटा आधार भनिदिन्छु। राप्रपाका चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनले उनका मूल एजेन्डा भनेर 13वटा मूल एजेन्डा अगाडि ल्याएका छन्। म तपाईँलाई सुनाइदिन्छु। संवैधानिक राजा 1 नम्बर, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री 2 नम्बर, 77 संसद प्रतिनिधि सभा, जम्मा 77 जनाको प्रतिनिधि सभा। यी सबै कुरा जनताको मन छोइरहेछ है। 21 जनाको राष्ट्रिय सभा, सांसदहरू मन्त्री बन्न नपाइने, 13 मन्त्रालय मात्र, 13 भन्दा माथि मन्त्रालय नबनाइने, उपमन्त्री सहायक मन्त्री राज्य मन्त्री कुनै पनि नराख्ने, कार्यपालिका र न्यायपालिकालाई व्यवस्थापिकाले हस्तक्षेप गर्न नमिल्ने व्यवस्था गर्ने, सङ्घीयता खारेज गर्ने, 5 विकास क्षेत्र नै राख्ने, स्थानीय निकाय बलियो बनाउने, वर्गको आधारमा केही वर्ष आरक्षण दिने, जातमा नदिने, प्रत्येक महिला पुरुषले 2 वर्ष सैनिक तालिम अनिवार्य लिने, संस्कृत अनिवार्य गर्ने, कक्षा 6 देखि 12 सम्म अनिवार्य स्वास्थ्य जसमा योग आयुर्वेद प्राकृतिक चिकित्साको स्वास्थ्य वृत्ति अध्ययन गराउने भनेर कस्तो राम्रो कुरा ल्याएका छन्। अब केही कुरा मान्छेलाई मन नपर्ला, राजा मन नपर्ने मान्छेलाई राजाको कुरा मन नपर्ला, जस्तो 13वटा कुरा मैले सुनाएँ नि, कुन चाहिँ कुरा चाहिँ यो गर्न हुँदैन भन्ने लाग्यो तपाईँ? यी सबै कुराहरू कर्णप्रिय छन्, कर्णप्रिय छन्। सुन्दाखेरि यी कुनै पनि विषय मेरो लागि नराम्रो छैनन् मैले भन्नुपर्दा। तर संवैधानिक राजतन्त्र हिजो पनि थियो नि, होइन? 62-63 भन्दा अगाडि पनि, 46 भन्दा पछाडि पनि नेपालमा संवैधानिक राजतन्त्र थियो। त त्यो संवैधानिक राजतन्त्रले पनि धेरै खेल खेल्यो। त्यही संवैधानिक राजतन्त्र निरङ्कुश राजतन्त्रको रूपमा 58 सालभन्दा पछाडि उदायो, होइन त? त्यही संवैधानिक राजतन्त्र होइन, फेरि त्यस्तै राजतन्त्र चाहिने कि संवैधानिक? अब राजा को हुन्छ? राजा को हुन्छ? अब फेरि राजाको उत्तराधिकारी कसरी बनाइन्छ? राजाको उत्तराधिकारी को कसरी बनाइन्छ? अब अहिलेकै जुन पूर्व राजा हुनुहुन्थ्यो, पूर्व राजाकै छोरालाई राजा फेरि भोलि पर्सि राजा बनाउने हो कि कसरी बनिन्छ? राजा कसरी छानिन्छ? ल ठिक छ, संवैधानिक राज, तर राजा कसरी छानिन्छ? राजाको छोरा राजा भएर जाने हो कि राजाको छोरी पनि महारानी हुने हो कि? अर्थात् त्यो राजाको उत्तराधिकारी छनौट हुने बेलामा कुनै नेपालको प्रतिनिधि सभा वा विधायिकाले छान्छ कि कसले छान्छ? अर्को राजाकै आफ्नै एजेन्डा अगाडि ल्याएर आए त्यो त। तर होइन, नेगोसिएसनमा बसेर समाधान निस्केला होइन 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 यसको त एउटा यसको त विस्तारमा चर्चा छलफल गरेर चाहिँ यस्तो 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 हाम्रो एजेन्डा स्टेप वाइज रूपमा सबै छलफल गर्नु पर्यो नि त। संवैधानिक राजतन्त्रको भनेर पछि लागेर त भएन। त कार्यकारी प्रधानमन्त्रीको कुरा नराम्रो एजेन्डा होइन त? कार्यकारी प्रधानमन्त्री कसरी छानिन्छ त? कसरी छानिन्छ त्यो कार्यकारी प्रधानमन्त्री? त्यस विषयमा पनि त डिटेलमा चर्चा गर्नु। यस्तो एजेन्डा लिएर आउने आड त गरे नि। अहिलेसम्म 30 वर्षसम्म सत्तामा भएका चोरै चोर भनेर भनिरहेछन्। उनीहरूले गर्दाखेरि देश बर्बाद भयो, देश बनाउने एक दिन पनि सोचेनन्, हामी देश बनाउने सोच्छौँ भनेर आइरहेछन्। त्यो आशा त गर्न पर्यो नि। सुन्नु न, संवैधानिक राजतन्त्रको एजेन्डा त नेपाली काङ्ग्रेसको एजेन्डै पनि त हो नि। यो त पुरानै एजेन्डा हो नि त, होइन र? संवैधानिक राजतन्त्रको एजेन्डा त नेपाली काङ्ग्रेसकै एजेन्डा हो। प्रत्यक्ष प्रधानमन्त्री वा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा त माओवादीको एजेन्डा पनि थियो। तिनीहरूले पनि यो एजेन्डा पछि सत्ताको चाहिँ त्यही अवसरवादको लागि चाहिँ यिनीहरूले पनि यो एजेन्डा छोडेर गए। त यी एजेन्डाको विषयमा पनि डिटेलमा चर्चा गर्दै जानु पर्यो। त्यही संवैधानिक राजतन्त्रको एजेन्डा कमल थापाको पनि थियो। 70 को चुनाव पछाडि यी एजेन्डा सबै कमल थापाले छोडेर सत्तामा गए। त त्यस कारणले गर्दाखेरि कहिलेसम्म सत्तामा नजाने त यो अहिलेको राप्रपा भन्ने राजेन्द्र लिङ्गदेनको पार्टी कहिलेसम्म सत्तामा नजाने? भोलि प्रतिनिधि सभामा 10 सिट प्राप्त गर्यो भनेदेखि त्यो सत्ताको खेलमा लाग्ने कि नलाग्ने, यी सबै विषयमा डिटेलमा चर्चा गर्नुपर्छ। मान्छेको आकर्षण त छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीमा, देख्नु भएको छ नि, उपस्थिति देख्नु भएको छ, प्रवेश देख्नु भएको छ। यसले के सङ्केत गर्छ? अब यो सङ्केत चाहिँ राप्रपाप्रतिको अहिलेको लिङ्गदेनप्रतिको आकर्षणको कुरा चाहिँ यो पार्टीका यी एजेन्डा त आफ्नो ठाउँमा छँदैछन्। यी एजेन्डाहरू यी नयाँ एजेन्डा चाहिँ होइन, नसुनिएका एजेन्डा होइनन्। तिनै एजेन्डाहरूलाई व्यवस्थित गरेको चाहिँ हो। तर राप्रपाप्रतिको अहिलेको आकर्षण चाहिँ यी भइरहेका पुराना ठुला पार्टीहरूप्रतिको विकर्षणले गर्दा भएको हो। यिनीहरूको
असक्षमताले गर्दा नालायकीपनले यिनीहरूको नालायकपनले र कार्य अकुशलताले गर्दाखेरि राप्रपा एउटा वैकल्पिक शक्ति चाहियो। रविन्द्र मिश्रको वैकल्पिक शक्ति पनि त्यत्तिकै पतन भएर गयो हो। वैकल्पिक बाबुराम भट्टराईको वैकल्पिक शक्ति नयाँ शक्ति पनि त्यो पनि पतन भएर गयो। त्यस कारणले मान्छेले जहिले पनि विकल्प खोजिरहेको हुन्छ। अब त्यति भएन, मान्छे त असन्तुष्ट हुन्छ। जहिले पनि आवश्यकता कहिले पनि पुरा हुँदैनन्। मान्छेका आवश्यकताको एउटा चेन हुन्छ, एउटा आवश्यकता पुरा हुन्छ, त्यसपछि अर्को पछि अर्को हुन्छ। त्यति भएन, कुनै पनि आवश्यकता पुरा भएनन्। आर्थिक रूपमा त देश झन्झन मुख्य कुरा चाहिने भनेको यहाँ मान्छेलाई डेमोक्रेसी चाहिएको छैन, मान्छेलाई लोकतन्त्र चाहिएको छ। मलाई कुनै लोकतन्त्र चाहिँदैन उमेशजी, म ठोकेर भन्छु। मलाई कुनै लोकतन्त्र चाहिँदैन, मलाई बोल्न पनि दिनु पर्दैन, मलाई यो भोट हाल्न पनि दिनु पर्दैन, मलाई मौलिक अधिकार पनि चाहिँदैन। तर यो देशलाई सुखी र समृद्ध बनाउनुहोस् न। त्यति भए सबैको माग पुरा हुन्छ। नेपाली नागरिकलाई नेपालमै रोजगारी दिनुहोस् न, किन कराई हिँड्न दिनु पर्यो? लोकतन्त्र र डेमोक्रेसी त दिँदैन। लोकतन्त्रले दियो। आज पञ्चायतको भन्दा जर्जर अवस्थामा हामी पुगेनौँ। त्यसो भए मलाई भनिदिनुहोस् त, अब राप्रपा चाहिँ कस्तो शक्तिको रूपमा आउने देख्नुहुन्छ? राप्रपा अहिलेको जुन माहौल त अब यो सामाजिक सञ्जालमा सबैले देखेकै कुरा हो। सबैले देखेको कुरा त देखेको भन्नुपर्छ। अहिलेको माहौल त राम्रो बनिरहेको छ, तर एजेन्डाको हिसाबले मेरो पनि त्यहाँनिर कुराकानी भइरहेको छ। मेरो पनि पर्सनल कुराकानी भइरहन्छ। लिङ्गदेनसँग चाहिँ हुँदैन। कोसँग अरू मान्छे तपाईँ प्रवेश गर्दै हो? होइन, त्यस्तो पनि होइन। फेरि यसको अर्थ होइन, साथीभाइ त मेरो सबैतिर छन् नि त। नेपाली काङ्ग्रेसको माथिल्लो लेभलमा पनि साथीभाइ छन्, एमालेको माथिल्लो लेभलमा पनि साथीभाइ छन्, माओवादीसँग पनि सम्पर्क यथावतै छँदैछ, लिङ्गदेनहरूसँग पनि सम्पर्क छ। कुराकानी त सबैसँग भइरहेको हुन्छ। मैले उहाँहरूलाई भने अपर्च्युनिटी खोजेर बस्या हो तपाईँ? मलाई अवसर चाहिएको छैन। मलाई कुनै अवसर चाहिएको छैन। म कुनै पनि अवसरको खोजीमा छैन। मलाई कुनै पनि अवसरको खोजीमा म छैन। म नेपाल भन्ने देश सार्वभौम सत्ता सम्पन्न हुनुपर्दछ। नेपाली सुखी र समृद्ध हुनुपर्दछ। नेपालीहरूले नेपालमा रोजगारी पाउनुपर्दछ। नेपालमा यो प्राकृतिक स्रोत र साधनको अपार भण्डार छ। कम्युनिस्ट हेऱ्यौँ, माओवादी हेऱ्यौँ, एमाले हेऱ्यौँ, अब राप्रपा हेरौँ भन्न थाले क्या मान्छेले। यो राप्रपाले गर्छ भन्ने आशा गरेका छन्। एजेन्डाको रूपमा आशा हुनु एउटा कुरा हो। नेपाली जनता सधैँभरि भ्रममा छन्। नेपाली काङ्ग्रेसको भ्रममा परे, माओवादीको भ्रममा परे, अरू पार्टीको भ्रममा परे। अब अहिले नेपाली जनताहरू अरू केही विकल्प नपाएर राप्रपाको पछि लागेका छन्। यो पनि भ्रम हो? होइन, त्यो पनि अस्वाभाविक होइन। नेपाली जनता पछि लाग्नु अस्वाभाविक होइन, तर यस्तो भ्रममा राप्रपाले राख्नु हुँदैन। एजेन्डाको रूपमा राप्रपा एकदमै एजेन्डाको रूपमा अर्थात् क्ल्यारिटी स्पष्ट हुनुपर्दछ। त्यो संवैधानिक राजतन्त्र बनेको, प्रत्यक्ष निर्वाचित कार्यकारी बनेको, यो सङ्घीयताको विषय भयो, हिन्दू धर्म राष्ट्रको कुरा भयो, यो अरू विभिन्न विषयहरू छन्। यी विषयहरूमा जस्तो 77 जिल्लामा 77 जना जिल्ला वाइज एक जना प्रतिनिधि सभाको सदस्य हुने कुरा, अनि त्यसपछि आएर विधायक चाहिँ अर्थात् प्रतिनिधि सभा भनेको विधायिका हो। त्यो विधायिकाको सदस्यलाई विधायक भनिन्छ। त्यो विधायक चाहिँ कार्यकारीको सदस्य अर्थात् मन्त्री परिषदको सदस्य मन्त्री नहुने कुरा, यी कुराहरू आफैमा राम्रा विषय हुन्। तर यति हुँदै पनि यो एजेन्डाको विषयमा मैले उहाँहरूलाई सोधेँ, यो एजेन्डाको विषयमा विस्तृत रूपमा चर्चा गरेको छ कि छैन, विस्तृत रूपमा व्याख्या गरेर तपाईँहरूको केन्द्रीय समितिले पास गरेको छ कि छैन भन्दा यसको विस्तृत रूपमा व्याख्या हुन बाँकी छ। विस्तृत रूपमा यसको विवेचना भएर यसको चाहिँ यो दस्तावेजीकरण गर्न बाँकी छ भनिसकेपछि त उहाँहरू पनि दोबाटोमा हुनुहुन्छ नि त। यसको व्याख्या कसरी गर्ने त? त्यसकारण मैले उहाँहरूलाई आग्रह गरेको छु, तपाईँहरूको यस्तो विस्तृत विवेचना गर्नुहोस्, विस्तृत व्याख्या गर्नुहोस्, अनि त्यसपछि आएर तपाईँहरूको केन्द्रीय समितिले पास गरेर त्यसलाई राप्रपाको सम्पत्ति बनाउनुहोस्। तब न मान्छेले विश्वास गर्छन्। ठिक छ, तपाईँले राप्रपालाई यो सुझाव दिइरहँदा राप्रपाको यही प्रभाव बढेको देखेर, राप्रपाप्रति जनलहर देखेर अहिले परिवर्तनकामी भन्छन् नि 62-63 पछिका दलहरूले चुनाव रोक्नलाई अनेक प्रपञ्च गर्दैछन्। कतै विप्लवले देखाएर अथवा कतै आर्थिक टाँट पल्टेको अवस्थाले चुनाव गर्न नसक्ने अवस्था देखाएर चुनाव रोक्न खोज्दैछन् भन्ने कुरा आइरहेछ। तपाईँलाई लाग्छ त्यो सम्भव छ? अनि यस विषयमा हामीले अघि पनि अघि त हामीले गठबन्धनका दलहरू कमजोर भएर भन्यौँ। अहिले चाहिँ के भनेर भन्यौँ भने सम्पूर्ण परिवर्तनकामी शक्तिहरू नै सबै राप्रपा बाहेक चुनाव रोक्न अनेक षड्यन्त्र गर्दैछन्। राप्रपा बाहेकले चुनाव रोक्ने षड्यन्त्र गर्छन् भन्ने कुरामा त मलाई त्यति विश्वास लाग्दैन। नेपाली काङ्ग्रेसले पनि चुनाव रोक्नको लागि उसले गर्दैन, तर ऊ चाहिँ गठबन्धनमा छ। देउवालाई जसरी पनि पद चाहिएको छ,
हो। योभन्दा अगाडि कति 60-61 सालमा पनि स्थानीय सरकारको कार्यकाल समाप्त भएको थियो। त्यति बेला चाहिँ होइन कार्यकाल थप चुनाव गर्न सक्दैनौँ भने बरु चाहिँ कार्यकाल थपिदेऊ, कार्यकाल थप्देऊ, स्थानीय तहको कार्यकाल थप्देऊ भन्दा उनले कार्यकाल पनि थपेनन्। त्यसकारण उनलाई यो तलको स्थानीय आदि इत्यादि यताउतासँग केही देउवालाई मतलबै छैन। देउवालाई केवल सत्ता चाहिएको छ, देउवालाई सत्तासँग मात्रै मतलब छ। अब यिनीहरूले गठबन्धनले प्रचण्ड र माधव कुमार नेपालले धेरै पेले भनेदेखि देउवाले के निर्णय गर्छन् भन्न सकिँदैन। किन देउवाले जे पनि निर्णय गरेका छन् विगतमा सत्ताको लागि सुरासुन्दरी भित्राउने पनि देउवा, प्राडो पजेरो भित्राउने पनि देउवा, संसद विघटन गर्ने पनि देउवा, राजामा लगेर जिम्मा लाउने पनि देउवा, यही राजा ठिक भन्ने पनि देउवा। राजा देउवाले पदको लागि कुनै काम देउवाले नगर्ने कुनै काम छ भन्न सकिँदैन। त्यस कारणले देउवाले चाहिँ सत्ताको लागि एमसिसी पास गरे, यो सबैलाई थाहा भएकै विषय हो। चुनाव पनि रोक्न सक्छ। देउवाले चाहिँ सत्ताको लागि महाकाली सन्धि गरे, देउवा नै प्रधानमन्त्री थिए जस्तो लाग्छ मलाई हो। तर प्रमुख प्रतिपक्षमा त एमाले थियो। माधव नेपाल र केपी ओलीको सहयोग बिना त सम्भवै थिएन। होइन त्यति बेला भनेपछि मैले अहिले चाहिँ हामीले गर्न खोजेको चर्चा के भने पदको लागि देउवाले जे पनि गर्छन्, पदको लागि सत्ताको लागि जे पनि गर्छन् देउवाले। अब धेरै घाटामा गयौँ जस्तो प्रचण्ड र जाने भयौँ जस्तो प्रचण्ड र माधव कुमारलाई लाग्यो भनेदेखि यो खेल नहोला भन्न पनि सकिँदैन। अब यही बिचमा म अन्तिममा तपाईँलाई सोध्छु, तपाईँले भविष्यवाणी पनि गर्नुभएको छ, यो गठबन्धन अब 10 दिन पनि अगाडि बढ्न सक्दैन, 10 दिनभित्र सबै गठबन्धन तोडमोड हुन्छ भनेर तपाईँले भविष्यवाणी गर्नुभएको छ। मैले यही अघि हामीले ओन्टोलोजी त रियलिस्ट र अर्को आइडियलिजम थ्योरी अनुसार इन्डक्टिभ र डिडक्टिभ रिजनिङको प्रयोग गरेर ऱ्यासनलिजम र इम्पिरिसिजमको प्रयोग गरेर अनि त्यसपछि आएर चाहिँ तल समाजमा कन्फ्लिक्ट छ कि हार्मोनियस छ भनेर कार्ल मार्क्सको र दुर्खिमको थ्योरी लगाएर हेर्दाखेरि यहाँ कन्फ्लिक्ट छ। यो कन्फ्लिक्टको बिचमा चाहिँ चुनावमा टिकट बाँडफाँडको कुरामा, कोटाको बाँडफाँडको कुरामा, तालमेलको कुरामा यी दलहरूको बिचमा चाहिँ मतैकता हुन सक्दैन। ठुलै द्वन्द्व हुन्छ अनि ठुलै मारपिट चल्छ, ठुलै हानथाप चल्छ। त्यसले गर्दाखेरि त्यही सिट नपाउने, अवसर नपाउने कारणले गर्दाखेरि गठबन्धन भत्ताभुङ्ग हुन्छ भन्ने मेरो निष्कर्ष हो। 10 दिनमै किनभने 10 टिकट त यही बिचमा बाँडिन्छ नि। अनि त्यही हो सङ्केत देखियो नि, माधव नेपालले माओवादी नामै मन पर्दैन मलाई, एक भएर जाने सम्भावना छैन, माओवादी त हामीले 46 सालमै माओवाद छोडिसक्यो हो भनेर माधव नेपालले एउटा अन्तर्वार्तामा बोले। प्रचण्डले माधवजीले आफ्नो हैसियतभन्दा बढी मागेर हैरानै पार्नुभयो, अब यो गाह्रो छ गठबन्धन भनेर भनेपछि त्यो तपाईँले भनेका सिम्टमहरू देखिन थाल्यो। अब जस्तो भनौँ न, एउटा सिम्टम त अस्ति वीरगञ्ज महानगरपालिकामा माओवादीको बिचमा ठुलो द्वन्द्व भयो। एकजनालाई पार्टीबाटै निकाल्थ्यो एउटा द्वन्द्व हो। अनि त्यसपछि आएर अर्को उदाहरण हामीले भरतपुरमा हेर्न सक्छौँ। त्यहाँ माओवादीले त्यहाँ हामीलाई चाहिन्छ भनेको छ, माओवादी प्रचण्डकी छोरीलाई चाहियो भनेको छ। नेपाली काङ्ग्रेसवालाहरू हामी सधैँभरि हँसिया हथौडामा भोट हाल्न हुँदैन भनेको छ। त अहिले भर्खरै आजै आएको माधव र प्रचण्डको बिचमा चाहिँ आफ्नो हैसियतभन्दा धेरै मागेको भन्ने कुरा देखिहालियो। हैसियत के भन्नुहुन्छ भने अहिले त 20 सिटको यो एउटा भ्रम छ माधव नेपालको, तर भोलि साँच्चै एक्लै प्रतिनिधि सभाको चुनावमा जाने हो भने माधव नेपालको 1 सिट पनि आउँदैन प्रतिनिधि सभामा, राष्ट्रिय पार्टी पनि बन्दैन माधव नेपालको। माधव नेपालको वास्तविक हैसियत त्यति बेला देखिन्छ। अहिले चाहिँ हैसियत लुकाउन खोज्दैछन्। त प्रचण्डको पनि 45-50 ठिक बोले हो, माधवको हैसियतभन्दा बढी मागे भनेर बढी मागेका छन्। जस्तो अहिले प्रचण्डको माधव कुमार नेपालकै कुरा किन गर्ने, डोल्पाको आज बिहान भर्खरै समाचार आइरहेछ, त्यहाँनिर चाहिँ कोलाबोरेसन हुन सकेन। त्यहाँको नेपाली काङ्ग्रेसको अध्यक्ष, मैले नाम ख्याल गरिनँ, उनले के भन्यो भनेदेखि माओवादी र अरू घटकहरूले चाहिँ उनीहरूको हैसियतभन्दा धेरै दाबी गरेको कारणले गर्दाखेरि उनीहरूलाई त्यति दिन सकिँदैन, त्यसकारण कोलाबोरेसन सम्भव नहुने अवस्थातिर गयो भनेर उनले चाहिँ भनेका छन्। डोल्पाको कुरा गर्नु भनेपछि जहाँ पनि आफ्नो हैसियतभन्दा बढी माग्छ, किन हैसियत त देखिन्छ ठाउँमा, तल युनिटमा गएपछि हैसियत देखिन्छ। मैले अघि इन्डक्टिभ रिजनिङको कुरा गरेँ नि, हामी चाहिँ एकदम रियलिस्ट थ्योरीबाट चाहिँ हामी तल गएर हेर्दाखेरि तल देखिन्छ नि हैसियत त। एउटा गाउँभरिमा, एउटा वडामा त, गाउँमा त, सहरमा त त्यहाँ कति मान्छे छन्, समाजवादीका एकीकृत समाजवादीका कति छन्, माओवादीका कति छन् भने त उनीहरूले त टाउका गर्ने हिसाब गरेर राखेका छन्। अब हैसियतभन्दा बढी उनीहरूले दाबी गरिसकेपछि त्यो माग त पुरा हुँदैन नि त। त्यो माग पुरा नभएपछि होइन हामी त सत्ता साझेदार हो, हामीलाई तिम्रो सरहको हैसियत चाहिन्छ, हाम्रो माथि यति सिट छ भनेर भन्छन्, त्यही अनुसार चाहियो भने त्यो माथिको सिट त त्यो त कुनै समयको अङ्क गर्ने म्याथमेटिक्सले चाहिँ
त्यो आर्जन भएको सिट हो, त्यस अनुसारको ग्राउन्ड रियालिटी त छैन। त्यस कारणले गर्दा त्यहाँ द्वन्द्व हुन्छ। यो द्वन्द्व भएको कारणले गर्दाखेरि त्यो किनभनेदेखि माथि सैद्धान्तिक रूपमा एउटा कोलाबोरेसन बनाए, हेर्नुहोस् है, त्यो एउटा इन्डिपेन्डेन्ट भ्यारिएबल भयो। परिवर्तनलाई पनि हेर्नुपर्छ। साइन्टिफिक स्टडीमा इन्डिपेन्डेन्ट भ्यारिएबल भयो, त्यो माथि सबै मिलेपछि तल सबै मिल्ने रिजल्ट आउँछ भन्ने चाहिँ त्यो डिपेन्डेन्ट भ्यारिएबल हो भनेर मान्छेहरूले भन्छन्। माथि मिलेपछि तल मिल्छ भनेर। यो त माओवादी अध्यक्ष प्रचण्डले त्यो जुन द्वन्द्वको समयमा 62-63 भन्दा अगाडि माथिबाट आदेश गर्ने बित्तिकै तलका सबै कार्यकर्ताले मान्छन् भने जस्तो त हतियार उठाउँछन् या हतियार बिसाउँछन् भने जस्तो त यो होइन नि त। बिचमा त अरू भ्यारिएबल्सहरू छन्, हो, अरू भ्यारिएबल्सहरू छन्, अरू राजनीतिक दलहरू छन्, हो, अनेक किसिमका चाहिँ उचाल्ने पछार्नेहरू पनि छन्। त्यसमा अरूले चाहिँ होइन तिमीहरूले माग्नुपर्छ, तिमीहरूले पाउँछौ भनेर चाहिँ होइन भने यता आऊ भन्ने पनि छन्। त्यहाँ पाइन्छ भने पाइन्छ, होइन भने यता भनिसक्यो। काङ्ग्रेसले भन्दा बढी दिन्छौ भनिसक्यो, हो, बढी दिन्छौ भने बढी। अनि त्यसपछि तलको हैसियत त अनिखेर त्यहाँ बार्गेनिङ गरेर तिमीहरू मेयरमा या अध्यक्षमा, होइन भने यता आऊ हामी दिन्छौँ भनेर पनि भन्छ। अनेक किसिमका परिवर्तनहरूले, यसलाई भ्यारिएबल्स भनिन्छ साइन्टिफिक ल्याङ्ग्वेजमा, ती अनेक किसिमका भ्यारिएबल्सहरू हुन्छन्। ती भ्यारिएबल्सहरूले त खेलिराखेका हुन्छन्। खेल अटोमेटिक खेल्छन्, कसरी खेलाउनु पर्दैन। त्यसपछि गठबन्धन भताभङ्ग हुने दिशामा गइसक्यो। होइन, त्यतातिर जान सक्छ भन्ने मेरो चाहिँ आकलन हो। त्यता जान सक्छ। यो द्वन्द्वको यो नियम लगाएर कार्ल मार्क्स, किन उनीहरू मार्क्सवादी हुन्, त्यही मार्क्सवादलाई यहाँ लगाएर हेर्दाखेरि, मार्क्सवादकै थ्योरी लगाएर यहाँ हेर्दाखेरि यो गठबन्धन टिक्दैन भन्ने मेरो चाहिँ निष्कर्ष हो। मैले त्यही निष्कर्ष अब म अन्तिममा तपाईँलाई सोध्छु, सबैभन्दा ठुलो दल को बन्छ? गठबन्धन भयो भएन, अथवा के अब निर्वाचनपछि आउने सिनारियो के देख्नुहुन्छ? अब अहिलेको अनुसार यो थ्योरिटिकल रूपमा सबैले रुखमा भोट हाल्यो भने नेपाली काङ्ग्रेस ठुलो दल बन्छ। यदि गठबन्धन भएन भने? गठबन्धन भएन भने नेपाल कम्युनिस्ट पार्टी एमाले सबैभन्दा ठुलो दल बन्छ। त्यसपछि नेपाली काङ्ग्रेस। राप्रपा बन्दैन? बन्दैन, अहिले बन्दैन। अहिले त्यो अवस्थामा आइसकेको छैन। नेपाली काङ्ग्रेस पछि चाहिँ अब यही राप्रपा र माओवादी केन्द्रको बराबरी नै भोट आउला भने एमाले समाजवादी कहीँ देखिँदैन। त्यसपछि आउँछ, देखिन्छ, त्यसपछि आउँछ। हस्, अब चुनावपछि तपाईँको यो भविष्यवाणीलाई लिएर फेरि हामी कुनै एउटा संवाद गर्नेछौँ। तपाईँको भविष्यवाणी हामीसँग जस्ताको तस्तै हुन्छ। यो भविष्यवाणी के हुन्छ, कसो हुन्छ हेरौँ। समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विश्लेषण गरिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद उमेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद।